आउनलाई सेलिङ प्रेसर दिएको जस्तो अथवा चाहिँ मार्जिन कलको लागि बैंकले ताकेता गरिराखेको त्यस्तो अवस्थामा कतिपय बैंकरले पनि सेयरहरू चाहिँ बेचिदिराखेको भन्ने खालको कुरा सुनिन्छ हैन सर। त्यसले गर्दाखेरि अलिकति सेलिङ चाहिँ प्रेसर कम हुन्थ्यो होला, अब उहाँहरूले सेटल गर्ने ठाउँ टाइम पनि पाउँथ्यो होला, यसले गर्दाखेरि सजिलो पनि हुन्थ्यो। अब चाहिँ चाडबाडको लिमिटै हुँदा अथवा नहुँदाखेरि अब बैंकरले लोन दिन सक्दैन सक्दैनन् भन्ने कुरा चाहिँ अब अर्को कुरा भयो हैन सर। अहिले पनि बैंकले लोन दिन सक्दैन भने 4-12 समातिराख्नु पर्ने त थिएन। अहिलेको मौद्रिक नीतिबाट मौद्रिक समीक्षामा चाहिँ यो चाहिँ यसो अलिकति फ्लेक्सिबल पनि भइदिन सक्नु पर्थ्यो। अब राष्ट्र बैंकले पनि मेरो विचारमा चाहिँ यो 4-12 चाहिँ समाते जस्तो गर्ने जस्तो देखियो के सर। अब योभन्दा अगाडि अब के गर्छ, अब समग्र अर्थतन्त्र ध्यान दिएर त गरे होला भने त्यही त आशा गरौँ हैन सर। सर हामी त अब के नै गर्न सक्छौँ र होप बी पोजिटिभ भन्ने बस्ने हो। अब घटना पनि फल डाउनको हिसाबले पनि अब धेरै छ। अब टाइम फ्रेमको हिसाबले हेर्ने पनि सरदर 1 वर्षको सिनारियो देखाइसकेको छ। अब सानसानो पुल बाहेक एउटा अब 2900 अब 2258 देखि एउटा 2900 भन्दा प्लसको एउटा सिनारियो मात्र देखिया हो। बाँकी समय त बजारले हामीलाई अब आशा देखाएको छैन, पीडै देखाएको छ। 21 अर्बको कारोबार हुने मार्केट आज 1 अर्बको कारोबार मुस्किलले हुन्छ। अस्ति कुनै दिन त 1 अर्ब भन्दा पनि कमको कारोबारहरू पनि देखिया थियो। अब मार्केट सिनारीहरू यिनै छन्। अब समग्र अर्थतन्त्रको अवस्था पनि अब ठिक छ भन्ने कुरामा हामी त विश्वास त छैनौँ। अब शङ्का गर्ने पनि धेरै ठाउँहरू छैनौँ। एलसीहरू बन्द गरेको छ, आयातहरू रोकिएको कारणले, हाम्रो आयातमुखी अर्थतन्त्र भएका कारणले गर्दाखेरि अब आयात प्रभावित हुँदा अब भोलि करका कुराहरू पनि प्रभावित होलान्। अब सामानहरूको उपलब्धता पनि मार्केटमा हामीले टटकार रूपमा देखिसकेका छौँ। अब यी चिजहरूलाई कसरी म्यानेज गर्छन् अथवा कुन तरिकाले सोचिरहेछन्, यी विषयहरू पनि अलिक शङ्कास्पद विषयहरू चाहिँ छन्। एलसीको कारणले बजारमा कतिपय सामानहरू र मेटेरियलहरू छ निकै अभाव खड्किसकेको छ र कुनै सामानहरू छ कसैसँग स्टक छ भने पनि तिनीहरूको मूल्य निकै आकाशिँदै गर्दा समग्र अब हाम्रो व्यापार व्यवसायमा जोडिनु भएका सरहरू, व्यापार व्यवसाय गर्ने मान्छेहरू अथवा प्रोडक्सन सेक्टरमा जसले उत्पादनमुखी कार्यहरू गर्नुहुन्छ उहाँहरू सबैलाई असर परेका कुराहरू त हामी सबैलाई सर्वविदितै छ। अब फेरि अर्को कुरो भनेको अब हामीले तत्कालको लिक्विडिटी मेन्टेन गरौँ भनेर एलसी बन्द गरेको थियो। तत्काल भनेको अब महिना 2 महिना त हुन लागिसक्यो होइन। अब कहिले एलसी खोल्ने नखोल्ने अन्यल धेरै कुराहरूको अन्यल छ होइन। राष्ट्र ब्याङ्कको अब क्लियर कुराहरू चाहिँ आएको छैन। यी चिजहरू पनि छन्। सरहरूले इकोनोमिक्सको बारेमा, अर्थतन्त्रको बारेमा सरहरू कसैले पनि आफूलाई लागेका कुराहरू छन् भने राखिदिनु भयो भने राम्रो हुन्थ्यो। मैले चाहिँ समग्र चिजहरूमा चाहिँ एलसीको कारणले पनि व्यवसायहरू चाहिँ डामाडोल भएको भन्ने कुराहरू बुझाएको छु। सरहरूले कसैले पनि यो विषयमा पनि थप कुरा राखिदिनु। नि सर तपाईँ हुनुहुन्छ? अमूल्य सरको कुरा लिएँ सर। इकोनोमिक्सलाई सरले कसरी हेर्नु भएको सर? पछिल्लो सिनारीहरू एलसी बन्द भएको कुराहरू अघि मैले राखिरहेको कुरामा सरले कसरी लिनु भएको सर? नम्बर सर मेरो आवाज आइरहेको छ सर? छ सर, आवाज आउँदैछ। नम्बर सर भर्खर ओम सरले केही कुरा राख्न आउनु भयो? ओम सर गुड इभिनिङ सर। सबैजनालाई गुड इभिनिङ सर। मेरो केही राख्न छैन सर। यो टेक्निकल एनालाइसिस गर्ने साथीहरू यो स्पिकर प्यानलमा हुनुहुन्छ भनेदेखि यो मार्केट चाहिँ अब अहिलेको अवस्थामा र जुन 1200 को मार्केट छँदाखेरि र अहिले थपिएका सेयर मार्केटहरूमा जुन आइपिओहरू आइरहेका छन्, ती आइपिओ थपिएपछिको र अहिलेको चाहिँ नि त्यो 1200 को मार्केटमा अहिलेको मार्केट र त्यो 1200 को मार्केटलाई
तुलना गर्न सक्ने साथीहरू हुनुहुन्छ भनेदेखि त्यसको बारेमा यसो भन्नुहुन्थ्यो कि भन्ने हिसाबले चाहिँ नि मैले केही कुराहरू राख्न खोजेको थिएँ सर। यही हो मेरो कुरा। हुन्छ ओम सर। लक्ष्मण सर, निर सर जसले राखिदिनु भए पनि हुन्छ सर। उहाँको क्वेसनलाई सम्बोधन गरिदिनु पर्यो। लक्ष्मण सरको फोन आयो। निर सर। सर पनि सुन्दै हुनुहुन्छ जस्तो छैन। अलिकति म थोरै मैले बुझेको थोरै कुरा ओमजीलाई मैले भन्न चाहेँ। अब यसको यो इन्डेक्सको क्याल्कुलेसनको कुरामा दुईटा भर्सनहरू छ हाम्रो नेपालमा। यो नै ठिक छैन। यसको कन्डिसन जुन तरिकाले हिसाब गरिन्छ त्यो फर्मुलै ठिक छैन भन्ने एक खालका मान्छेहरूको दाबी छ। यो हामी नर्मल मान्छेको मात्रै होइन, यो इकोनोमिस्टहरूकै दाबी। र कम्पेरिजन चाहिँ जस्तो त्यस्तो 1600 र 1200 अथवा 1300सँग यो म्याथमेटिकल्ली गर्न सकिँदैन। त्यो कम्पेरेबल नै होइन। एउटा फ्याक्ट चाहिँ के हो भने यसको मैले फर्मुलाको नेचर हेर्दाखेरि जति जति इन्डेक्समा उहरू बढ्दै जान्छ, आइटमहरू बढ्दै जान्छ, त्यो डिनोमिनेटर बढ्दै जाने हुनाले यो माथि भ्यालु चाहिँ बढ्दै नजाने हुनसक्छ। स्योर होइन, तर अरू कुराले पनि इम्प्याक्ट गर्छ यसलाई। तर एउटा म्याथमेटिकल्ली हुने कुरा चाहिँ त्यो हो। र उहाँ ओमजीले भन्नुभए अनुसार कतिपय इन्डेक्सहरूको भ्यालु 1200 को मार्केटको आसपासमा आएको होला, त्यो अर्को कुरा हो। तर होल इन्डेक्सलाई चाहिँ हामी त्यसरी कम्पेयर गर्न सक्दैनौँ। कम्पेरिटिभ कुरा होइन त्यो। धन्यवाद सर। मैले चाहिँ अब यो स्टक मार्केटमा यो क्लब हाउसतिर आउने साथीहरूले कसैले यो चाहिँ अब धेरै नै मार्केट झरिसक्यो। अब यो चाहिँ करिब करिब अब 1200कै पहिले जुन 1200मा थियो मार्केट 1200कै अवस्थामा आइसकेको अवस्था हो। किन भन्दा अब आइपिओहरू थपिरहेका छन्, अनि त्यसपछि नयाँ कम्पनीहरू लिस्टिङ भएको छ। त्यसले गर्दा चाहिँ त्यतिमा आइसकेको अवस्था हो भनेर चाहिँ नि केही साथीहरूले भनेको सुन्दाखेरि अब यो सम्बन्धी जान्ने बुझ्ने साथीहरूले अब यसलाई कसरी चाहिँ नि अब गणना गर्ने हो र तुलना गर्ने हो, अब त्यसको विषयमा के रहेछ। अब म चाहिँ नयाँ भएको हुनाले म चाहिँ अब यसको बारेमा के रहेछ ठ्याक्कै जान्ने साथीहरू भएदेखि अब बुझौँ भन्ने हिसाबले चाहिँ नै मैले यो क्वेसन्स गरेका थिएँ। नम्बर सरले अब चाहिँ भनिदिनु भयो। अब ठ्याक्कै त भन्न नमिल्ने जस्तो कुरा गर्नुभयो। ठिकै छ सर, मैले अब उत्तर खोजेको यही नै थियो। हस्, धन्यवाद सर। कम्पेरिजन ठ्याक हुने खालको कुरा होइन। रिलेटिभली चाहिँ हुनसक्छ। नम्बरहरू आइटमहरू बढ्दै जाँदाखेरि इन्डेक्स चाहिँ डिक्रिज हुँदै जाने। त्यही त मैले भने मुनिपट्टिको डिभाइड गर्दा मुनिपट्टिको अङ्क चाहिँ बढ्दै जाने हुनाले टोटालिटीमा इन्डेक्स घट्दै जाने हुनसक्छ। तर चाहिँ त्यसको इम्प्याक्ट त्यति नै मात्रै होइन। त्यसले गर्दाखेरि 1200 1800 भनेर त्यसरी कम्पेयर गर्न मिल्दैन भन्ने मलाई लाग्छ। अरू कोही साथीहरू हुनुहुन्छ त्यस्तो सबै कुरा यसको इन्डेक्सको बुझ्ने भने फेरि म त्यसलाई रिकरेक्ट गर्नलाई पनि अनुरोध गर्छु। थ्याङ्क यू सर। गोपाल सर, अगाडि बढौँ। हस्, थ्याङ्क यू डम्बर सर। अब ओम सरको क्वेसन कति सल्भ भयो भएन, अब उहाँले पनि बुझ्नु होला। लक्ष्मण सर फ्री हुनुहुन्छ भने सर तपाईँले सुन्दै हुन्थ्यो ओम सरको क्वेसन। लक्ष्मण सरको पनि आवाज आएन। मैले महेश सरलाई इन्भाइट गर्न चाहेँ। महेश सर, तपाईँलाई इन्भाइट मैले पठाएको छु। हजुरलाई समय छ भने एकछिन मार्केट सम्बन्धी केही कुराहरू माथि आएर राखिदिनलाई अनुरोध गरेँ। मैले राजन सरलाई पनि अनुरोध गरेँ। राजन सर, महेश सर, हजुरलाई समय अनुकूल छ भने माथि आएर मार्केट सम्बन्धी केही
कुराहरू राखिदिनु। किन पनि राखिदिनु भने सरहरू लामो समयदेखि बजारमा हुनुहुन्छ, बजार प्यानिक अवस्थामा छ। अब सर्वसाधारण लगानीकर्ताहरू निकै पीडा महसुस गर्नुभएको अवस्थामा तपाईँले राखिदिनु भएको कुराहरूले उहाँहरूलाई केही कुराहरू अथवा बजारमा बसिराख्न अडिराख्नका लागि केही प्रेरणा मिल्छ भन्ने मेरो बुझाइ हो। सरहरूलाई समय अनुकूल छ भने आफ्ना कुराहरू राखिदिनलाई मैले अनुरोध गरेँ। अघि ओम सरले कुरा राखिरहनु भएको थियो जस्तो लागिरहेको थियो, इन्डेक्सको क्यालकुलेसनको कुराहरू 2200 यो भनिरहँदाखेरि यो सर अलि इन्डेक्स क्यालकुलेसन पनि अलिकता सिस्टमेटिक छैन होइन सर। सिस्टमेटिक नभइसकेपछि जस्तो कि मैले यो यसमा इन्डेक्सको क्यालकुलेसनको कुरा गरिरहँदाखेरि नेप्से इन्डेक्सको कुराहरू गरिरहँदाखेरि अलिक फरक सिनारियो चाहिँ नि कहाँबाट आउँछ कि जस्तो कि मैले भनिहालेँ कुनै बेलामा यो हामीले यो बैंक रे भने इन्सुरेन्सलाई टुक्रायौँ क्या, इन्सुरेन्सलाई लाइफ र नन लाइफ टुक्रायौँ, तर रेसियो चाहिँ 9000 माथि गएर टुक्राइदिउँ क्या सर। त्यो एउटा कुरा पनि भयो। त्यसले गर्दाखेरि त्यसको बिलोङको कुराहरू आउँछ। अनि जस्तो कि अर्को कुराहरू अब यो किन सरले भन्नुभएको जस्तो कि ब्याङ्किङ इन्डेक्सको कुरा गरिरहनु भयो भने ब्याङ्किङमा त नयाँ कुराहरू जोडिएको छैन, नयाँ कुराहरू आएको छैन। ब्याङ्किङ हो, ब्याङ्किङको कुरा गरिरहँदाखेरि त्यसमा इम्प्लिमेन्ट भएको कुरा चाहिँ नि एउटा कुरा मात्र के हो कि नयाँ कुरा नआइरहँदाखेरि यो के छ त्यो डिपोजिट भएको सेयरहरू भनेको मतलब बोनस सेयरहरू लिस्टिङ हाम्रो चाहिँ नि पहिला नै बोनस सेयरहरू एडजस्टमेन्ट भइहाल्छ होइन। आज बोनस दिने डेट भयो भन्ने साथै भोलिपल्ट नै त्यो एडजस्टमेन्ट भएर आइहाल्छ। आइसकेपछि स्किपमा त्यो इन्डेक्समा त त्यसको सब इन्डेक्समा त त्यसको केही फरक पर्दैन। स्किपमा चाहिँ त्यो सेयर जहिले ट्रान्जेक्सन हुन थाल्छ त्यसपछि मात्र त्यो तलमाथि हुन्छ कि भने मतलब आज 1200कोमा अब 20% सेयरको भ्यालु एडजस्टमेन्ट भएर आएपछि त्यो एउटा रेटमा चलिरह्यो भने त्यो एउटा रेटमा चलिरहेको हुन्छ। तर त्यसको भोल्युम चाहिँ नि कहिले आइपुग्छ भन्दाखेरि जहिले अर्को लिस्टिङ हुन्छ त्यसपछि भोल्युम आउँछ क्या, इम्प्याक्ट चाहिँ नि दोहोरो पर्न आउँछ। त्यसले गर्दाखेरि सरले भन्नुभएको कुरा सरले मैले कति बुझाउन सकेँ कि सकिनँ होइन। जुन एडजस्टमेन्ट भएको हुन्छ भोल्युम नआउनु बेलासम्ममा, भोल्युम भनेको मतलब अर्को सेयर लिस्टिङ नहुने बेलासम्ममा त्यसको इफेक्टहरू थाहा हुन सक्दैन सर। मैले कज र इफेक्टको कुरा गरेको के सर। ओम प्रकाश सर। हजुर सर, म ओम सर हो, सुनिरहेको छु सर मैले। हजुर हुन्छ, तलबाट पनि कोही सरहरू माथि आइदिनुहोस्। सरहरूले आफ्ना भनाइहरू राखिदिनलाई मैले अनुरोध गरेँ। सर एउटा कुरा मैले सोध्न पर्ने थियो, त्यो नरुडे लघुवित्तको चाहिँ बोनस सेयरहरू अहिलेसम्म चाहिँ लिस्टिङ गरेन, के कारण रहेछ सर, केही थाहा छ हजुरलाई? नेरुडे होइन सर, धेरै त्यो के अरे माइक्रो फाइनेन्सहरूको लिस्टिङ भएको छैन सर, बिस्तारै लिस्टिङ हुन्छ होला सर। हजुर हजुर, त्यो बुक क्लोज भएको सबै भएको हो, अब त्यो कारबाही सरबाहीमा पऱ्यो कि के भयो भन्ने कुरो थाहै भएन कि सर। लक्ष्मी सर केही थाहा छ सर? हजुर निर सर, के अब बिस्तारै बन्द गरौँ त सर? अब 8 पनि बज्यो। साथीहरूको हुन्छ खासै सर, हुन्छ। सहभागिता पनि अलिक कमै छ। अब मार्केट पनि पेनिक अवस्थामा छ। साथीभाइहरू पनि अब सबैलाई अब तनावै होला, हामी पनि तनावमै छौँ भनौँ। अब के भनौँ, जसरी भन्दा पनि भयो। ठिक छ, पार्टिसिपेन्ट गरेर हामी कमै छौँ। अब कुराहरू हामीले अलिकति कुराहरू राख्यौँ। रेगुलर सेसन थियो, हामीले रुम पनि चलायौँ होइन।
साथीभाइहरूको उल्लेख्य सहभागिता पनि भयो। हामीले एकअर्काको कुराहरू साटासाट गऱ्यौँ। यहाँहरू आइदिनु भयो, हामीहरूका कुरा सुनिदिनु भयो। तपाईँहरूले पनि आफ्ना कुराहरू राखिदिने सुनिदिने सबैलाई धन्यवाद दिँदै आजको सेसन चाहिँ मैले अन्त्य गर्न चाहेँ। नि सर अन्त्य गरिदिउँ सर, अनुमति छ मलाई? हुन्छ सर, हुन्छ। हस् निर सरको आज्ञाले सबै साथीहरूलाई शुभरात्रि भन्दै आजको सेसन अन्त्य गर्दै भोलिको सेसनमा भेट हुने बाचा गर्दै आजको सेसन अन्त्य गर्छु। धन्यवाद।